Okay, look at the question. Everyone, I have copied the question on the board. This is the question. Let's read the question. Anamol sold a watch to Angelina at 20% profit. Anmol sold the watch to Angelina at 20% profit. Anmolले Angelinaलाई 20% profit मा बेचेको रहेछ. Angelina sold to Vishal at 10% loss. Again, Angelina sold to Vishal for 10% loss. If Vishal paid rupees 756 to Angelina, पहिला एक के गरेछ यहाँनिर त अनमोलले कसलाई बेच्यो एन्जोलिनालाई बेच्यो है एन्जोलिनालाई बेच्यो कति पर्सेन्ट प्रॉफिटमा 20% प्रॉफिट प्रॉफिटमा एकदम पैसा बुझ्न पर्छ है त्यसपछि फेरि के भयो त फेरि अनमोल फेरि एन्जोलिनाले के गर्यो त फेरि एन्जोलिनाले कसलाई बेच्यो विशाललाई बेच्यो तर कति पर्सेन्टमा 10% लसमा बेच्यो बुक्रा बुझ्नुपर्छ यही हो क्वेशनले प्रोसेस त सजिलो छ अनमोलले एन्जोलिनालाई बेच्यो एन्जोलिनाले फेरि विशाललाई बेच्यो तर यहाँ प्रॉफिट गरेको छ यहाँ चाहिँ लस गरेको छ अब के भन्दै छ if Vishal paid 756 to the Angelina विशालले के गर्यो सबैभन्दा लास्टमा विशालले किनेछ नि त है विशालले एन्जोलिनाबाट त्यो किन्दाखेरि कति पे गर्यो यसलाई एन्जोलिनालाई रुपीस 756 पे गरिरहेछ त्यसो भए हाउ मच एन्ड अनमोल पे टु बाइ द वाच अनमोलले सुरुमा कतिमा किनेको थियो त्यो वाच पत्ता लगाउनुस् भनेछ नानी बाबुले यसो गरे हुन्छ अनमोलको पैसालाई x माने हुन्छ अनमोलले सपोज सीपी अफ अनमोल bx सपोज गरे पनि हुन्छ अरु वे पनि छ हामी अघि नै माथि क्वेशन नम्बर ए जस्तै यसलाई बी नम्बरको क्वेशन हो ए नम्बर जस्तै पहिला अनमोलको चाहिँ कन्सिडर गर्दिने अनमोलको कन्सिडर चाहिँ एन्जिनियरले कति आएछ त्यो फाइन्ड आउट गर्ने गर्दै गरेका लास्टमा के हुन्छ 756 सँग के हुन्छ इक्वल गरेर इक्वेट गरेर हामीले के गर्न सक्छौं भ्यालु फाइन्ड गर्न सक्छौं ल अब त्यसरी गरौँ है त ल अब यही कुरा छ द सल्युसन नाउ हियर for Anmol we have to write here for the Anmol पहिला Anmol को लागि काम गरौँ त ल for the Anmol CP we don't know CP we have to consider x CP of what Anmol ले कतिमा किनेको त्यही पत्ता लाग्छ भने चाहिँ यहाँ how much Anmol paid to buy the watch भनेको Anmol ले त्यो घडीलाई कतिमा किनेको थियो भनेपछि Anmol को लागि CP निकाल्न पर्यो हामीले Anmol ले पहिला सुरुमा किनेको त Anmol ले हो नि अनमोलले फेरि एन्जोलिनाले बेच्यो एन्जोलिना फेरि विशाललाई बेच्यो भनेपछि त अनमोलले सुरुमा कतिमा किनेको थियो दैट वी हैव टु फाइन्ड इट सो फर द अनमोल यु क्यान कन्सिडर सीपी अफ वाच इज इक्वल टु रुपीस x यु क्यान लेट यसलाई एक्सलेट गर्न सकिन्छ अब while selling this watch by Anmol to the Angelina there is how many percent profit is done कति percent profit गर्छ अघि नै गरेको प्रोसेस फलो गर के कति percent profit गरेको छ profit is there 20% profit is equal to 20% is done now CP you are considering CP not given so we are considering now SP is equal to CP plus profit percent of CP formula you know so we can do now SP is equal to SP of what is equal to CP plus profit percent of CP you can do last balance आफै हुन्छ automatically so CP you know rupees x plus this is 20% of CP is x this implies that x plus 20 by 100 is 20 by 100 multiplied by x this I do directly 1.2x 1.2x आयो है यहाँ 20 by 100 गर्ने 0.2 आउँछ 0.2 र 1 एड गर्यो भने 1.2x हुन्छ you know very well this ल This is the selling price of the watch for whom? कसको लागि हो यो? This is the selling price for the Anmol. कसको लागि selling price हो? Anmol हो. Anmolले कसलाई बेच्यो? एन्जोलिनालाई. कसलाई बेचेको छ Anmolले? एन्जोलिना. अब एन्जोलिनाको लागि CP के हुन्छ फेरि? एन्जोलिनाको लागि CP के हुन्छ? त्यो Anmolको selling price 1.2. राम्रोसँग बुझाइन आथ्यो है हेर है. के भनेछ भने अनमोलले x मा किन्यो भने बुझ्या छौं अनि अनमोलले 20% प्रॉफिट गरेर कसलाई बेचेको छ अनमोलले 20% प्रॉफिट गरेर एन्जोलिनाले बेचेको छ त्यसो भए तिमीले के गर्न पर्यो त एन्जोलिनाको
अब अनमोलले एन्जोलिनालाई बेच्यो, कतिमा बेच्यो भन्दाखेरि 1.2x मा बेच्यो। SP of watch from Anmol to Angelina is rupees 1.2x. The selling price for Anmol is first price of Angelina. उयो अघि नै यस्तो गरेको नि हामीले हैन, अनमोलको CP अनमोलको SP के हुन्छ, एन्जेलिनाको CP हुन्छ। Therefore now for the एन्जेलिना, अब एन्जेलिनाको लागि काम गरौँ फेरि। एन्जेलिना ल, फर द एन्जेलिना CP of watch कति, रुपीज 1.2x। बुझिरहेको छौ नि हैन। अनमोलले एन्जेलिनाले सेल गरेको, त्यसले गर्दाखेरि अनमोलले कति बेच्यो, अनमोलको लागि SP कति भयो 1.2x। अब अनमोलले एन्जेलिनालाई 1.2x मा सेल गर्छ भनेपछि 1.2x is the selling price for Anmol and cost price for the Angelina. So SP of CP for Angelina is equal to SP of for Anmol. CP for Angelina is equal to CP for Anmol लेख्दा पनि हुन्छ, but I am writing it directly. CP of watch is equal to CP for Angelina is equal to rupees 1.2x. So directly we can write, no problem. Direct लेख्दा हुन्छ, बुझ्न पर्यो त्यही हैन। Again, Angelina sold the watch to the Vishal at 10% loss. कति percent loss बेचेको छ, 10% loss बेचेको छ। Here loss equal to 10%. Again you have to apply for the फेरि हामीले के गर्न पर्यो, फर्मुला लाउन पर्यो। CP, you know. Now SP for Angelina how many, that we are going to find it here. So here CP for of watch equal this, loss equal 10%. Therefore SP of watch is equal to CP minus loss percent of CP. And loss so we have to do minus CP minus loss percent of CP. This is equal to CP is how many? CP is 1.2x. 1.2x minus loss percent is how many? 10% of CP. CP is 1.2x. This is equal to 1.2x minus 10 divided by 100 multiplied by 1.2x. This is equal to 1.2x. You can press calculate 10 by 100, 0.1 comes here. 0.1 into 1.2x. Now you can press calculate how many comes. 0.1 into how many? How many comes? (0.1 into 1.2) how many? Wait, sir, calculate. Wait, sir. You don't have calculator? Have, sir. 0.12. Now this subtract it. 0.2x minus 0.12x how many? Press calculator. 1.08. Right? Yes, sir. 1.08 extra comes. It is more, so we are trying rupees. This is rupees 1.08 extra. This is the SP of the watch for the Angelina. अब Angelina कति बेचेको छन्? एन्जेलिनाले विशाललाई कतिमा बेचेको छ? 1.08 x मा बेचेको छ। भनेपछि this is SP for Angelina is CP for whom? Vishal. CP for Vishal. Sir. CP for Vishal is बुझ्छौ नि हैन? अनमोलले कलाई बेच्यो? अनमोलले एन्जेलिनालाई, त्यसपछि फेरि एन्जेलिनाले कलाई विशाललाई। भनेपछि एन्जेलिनाको SP विशालको के हुन्छ? CP दुईटै के हुन्छ? इक्वल हुन्छ। SP for Angelina is equal to the CP for Vishal. त बुझ्छौ नि हैन? मैले जस्तै स्पर्श भट्टराईलाई एउटा पेन 10 रुपैयाँमा बेचे भने त्यो 10 रुपैयाँ भनेको मेरो लागि चाहिँ सेलिङ प्राइस हो भने स्पर्शको लागि त्यो के हुन्छ? कस्ट प्राइस। किन स्पर्श मबाट किनेको हो नि त। मेरो लागि सेलिङ प्राइस के हुन्छ? स्पर्शको लागि कस्ट प्राइस हुन्छ। त्यस्तै गरी एन्जेलिनाले विशाललाई बेचेको। त्यसो भए
एन्जोलिनाको सेलिङ प्राइस र विशालको कस्ट प्राइस के हुन्छ इक्वल हुन्छ सेलिङ प्राइस फर एन्जोलिना इज इक्वल टु द कस्ट प्राइस फर विशाल त्यसो भए यहाँ के हुन्छ यो एसपी 1.08x के हो यो 1.08x कसको लागि सीपी हो कसको लागि एसपी हो एन्जेलिनाको लागि एसपी विशालको लागि सीपी भेरी गुड दिस इज द एसपी फर एन्जोलिना एन्ड सीपी फर द विशाल त विशालले 756 तिर्यो रे हेर त माथि यससँग इक्वल हुन्छ यो if विशाल पेड रुपीस 756 भन विशालले कति तिर्यो रे त्यो किन्नको लागि 756 तिरे रहेछ भनेपछि 756 is the CP for Vishal and 1.08x also CP for Vishal. So this both of them are equal. दुईटै के हुन्छ equal हुन्छ. Therefore we can write lastly we are at the last step. Therefore लेख्ने राम्रोसँग के भन्दैछ CP for Vishal is equal to SP for Angelina. That is CP for Vishal. CP for Vishal is equal to SP for Angelina is 1.08x. ल भन मलाई नानीहरुले CP for Vishal कति आछ रे विशालले कतिमा किन्यो एन्जलिनालाई कति पैसा तिरेछ माथि हेर्दा क्वेशनमा 756 आछ 25 oh 756 is the CP for the Vishal because Vishal bought this watch from the Angelina. So Vishal paid 756 rupees to the Angelina to buy this watch. So 756 the CP for Vishal. 756 भनेको विशालको लागि कस्ट प्राइस सीपी हो. त्यसो भए यो 1.08x पनि विशालको सीपी रहेछ. 756 पनि विशालको सीपी रहेछ. दुईटै सीपी के हुन्छ इक्वल हुन्छ. त्यहाँबाट x भ्यालु आउँछ सीपी हो. CP for Vishal is here we can write 756 is equal to 1.08x. Now you can press calculator. How many comes? X equal to 756 divided by 1.08. How many comes? You have calculator, you can press it. How many comes? 700, sir. 700. Yes, 700. So what is this 700? What is this x? X भनेको यहाँ के होला? X भनेको CP of watch. CP of watch by Anmol or not? Anmolले किनेको हो नि त. Anmolले कतिमा यहाँ के भनेछ? How much Anmol pay to buy the watch? Anmolले त्यो watch किन्नको लागि कति पैसा पे गरेको थियो भन्छ Anmolको CPX हो नि त. So Anmol purchased the watch for 700 rupees. Therefore we can write what we can write? Anmol paid सुरुमा त Anmolले किनेको नि त है rupees 700 to buy the watch like this you can write. So this is your complete solution. In next way also we can do अर्को तरिकाबाट पनि गर्न सकिन्छ. यहाँ हामी क्लासबाट सुरु गर्न सक्छौं. But I am teaching you to do from the beginning. In this way you can do no problem. Is everyone clear? सबैजना क्लियर छौ? Yes sir. छ हैन? अब हेर यहाँ केही कन्फ्युजन नै पर्दैन के. You have to understand from here. Look it.